चरणमा लकडाउन खुकुलो पार्ने सरकारको निर्णय। बिहिबारदेखि के खुल्न पाउने। सरकारले लकडाउन खुकुलो बनाउने निर्णय गरेको छ। उच्च स्तरीय समन्वय समितिको प्रस्ताव अनुसार मन्त्री परिषदको बुधबार राति सम्पन्न बैठकले उक्त निर्णय गरेको हो। सरकारले समितिको प्रस्ताव अनुसार 3 चरणमा लकडाउन खुकुलो पार्ने तयारी गरेको छ। यस अनुसार पहिलो चरण बिहिबारबाट 21 दिन लागू हुनेछ। त्यसको स्थिति हेरेर 15 दिनसम्म दोस्रो चरण कार्यान्वयन गरिनेछ। त्यसपछि तेस्रो चरण पनि थप 15 दिन लागू हुनेछ। तीनै चरण पूरा भएपछि मात्रै सरकारले कोरोना संक्रमणको स्थिति विश्लेषण गरी सबै सेवा तथा व्यवसाय खुला गर्नेछ। अहिलेकै अवस्थामा पनि लकडाउन पूर्णतः अन्त्य हुन कम्तीमा 51 दिन लाग्नेछ। यसबीच संक्रमणको अवस्था अहिलेभन्दा नराम्रो भयो भने त्यो तालिका परिवर्तन हुन सक्छ। पहिलो चरणमा भोलिबाट खुल्ने सेवा र कार्य। स्वास्थ्य सेवासँग सम्बन्धित सबै सेवा, निजी क्लिनिक समेत खुल्ने। औषधि, खाद्य तथा पेय पदार्थ, तरकारी, फलफुल, दुग्ध पदार्थ, अन्डा, माछा, मासु, खानेपानी उत्पादन, बिक्री, वितरण तथा ढुवानी। पेट्रोलमा पेय पदार्थ ढुवानी र बिक्री वितरण। फोहोर मैला व्यवस्थापन। विद्युत, दमकल, एम्बुलेन्स, सञ्चार तथा प्रसारण, हुलाक सेवा। बैंक तथा वित्तीय संस्था, सहकारी र बीमा सेवा। सबै प्रकारका कृषि तथा पशुपक्षी पालन सम्बन्धी कार्य। कृषि बिउ बिजन, रासायनिक मल, कृषि औजार र शीत भण्डार सम्बन्धी सेवा तथा कार्य। उत्पादनशील उद्योग, निर्माण सामग्री सम्बन्धी उद्योग व्यवसाय। विकास आयोजना, निर्माण कार्य। नदी तथा खनिज पदार्थ उत्खनन, सङ्कलन, ढुवानी र बिक्री वितरण। रेस्टुरेन्टबाट हुने प्याकिङ तथा टेक अवे सेवा। क्वारेन्टाइनका लागि तोकिएका होटल। बिजुलीका सामान बिक्री र मर्मत। विद्युतीय उपकरण, मेसिनरी र सवारी साधन मर्मत गर्ने वर्कसप। पुस्तक पसल तथा स्टेसनरी। सबै प्रकारका ढुवानी सेवा। अत्यावश्यक सेवाका कार्यालय। अन्य सरकारी कार्यालय, गैर सरकारी तथा निजी क्षेत्रका कार्यालय र बैंक तथा वित्तीय संस्थाहरू सामान्यतः 50% कर्मचारी रहने गरी। निम्न सेवा र कार्यमा भने लकडाउन जारी रहनेछ। शैक्षिक संस्था, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र, सपिङ मल, डिपार्टमेन्ट स्टोर, खाद्य पदार्थ बाहेक। सिनेमा हल, पार्टी प्यालेस, डान्स बार र सबै प्रकारका मनोरञ्जन स्थल। अनुमति प्राप्त गरेका बाहेकका अन्तर्राष्ट्रिय तथा आन्तरिक उडान। तोकिए बाहेकका अन्तर्राष्ट्रिय सिमाना नाकाबाट हुने आवत जावत। सबै प्रकारका महोत्सव, जात्रा, मेला, सभा, सम्मेलन, प्रदर्शन। 25 जना भन्दा बढी सहभागी हुने बैठक, गोष्ठी, तालिम, सेमिनार। सबै प्रकारका धार्मिक तथा सामाजिक स्थल। स्विमिङ पुल, जिमखाना, साउना, स्टिम लगायत हेल्थ क्लब, मसाज सेन्टर, सैलुन, ब्युटी पार्लर। खेलकुद प्रतियोगिता र खेल मैदानमा हुने प्रस्तुति। पहिलो चरणमा खुल्ने भनी माथि तोकिएका बाहेक अन्य सवारी साधन। बेलुकी 1 बजेदेखि बिहान 5 बजेसम्म एम्बुलेन्स, दमकल, सब वाहन र ढुवानी बाहेक सबै प्रकारका आवागमन। र त्यसै गरी दोस्रो चरणमा खुल्ने सेवा र कार्य। सरकारी कार्यालय, गैर सरकारी तथा निजी क्षेत्रका कार्यालय र बैंक तथा वित्तीय संस्था सामान्यतः 75% कर्मचारी रहने गरी। एक लहरमा 1 जना यात्रु मात्र बस्ने गरी विद्युतीय रिक्सा। ट्याक्सी चालक बाहेक थप 2 जना यात्रु रहने गरी। रेस्टुरेन्ट तथा खाजाघर, व्यक्ति व्यक्तिबीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम रहने गरी। माथि उल्लेखित दोस्रो चरण 15 दिनसम्म लागू भएपछि सरकारले फेरि कोरोना भाइरस संक्रमणको स्थिति मूल्याङ्कन गर्नेछ। स्थिति अनुकूल रहेमा थप 15 दिनका लागि तेस्रो चरण लागू गरिनेछ। र त्यसै गरी तेस्रो चरणमा खुल्ने सेवा र कार्य। सरकारी कार्यालय, गैर सरकारी तथा निजी क्षेत्रका कार्यालय। संक्रमणको जोखिम विश्लेषण गरी 100 भन्दा कम सक्रिय केस भएमा अन्तर जिल्ला आवागमन। सीट क्षमताको आधा व्यक्ति रहने गरी सबै प्रकारका सवारी साधन। आन्तरिक हवाई उडान। होटल, लज, रिसोर्ट, ट्राभल एजेन्सी, पदयात्रा। अन्तर्राष्ट्रिय हवाई उडानको बुकिङ।
शिक्षण संस्था परीक्षा प्रयोजनाका लागि मात्र। तालिम तथा ट्युसन केन्द्र। मन्त्री परिषदबाट निर्णय भएको लकडाउन खुकुलो पार्ने कार्ययोजना यस्तो छ। यसपछिको स्थिति विश्लेषण गरी जनस्वास्थ्यका मापदण्डहरू पालना गरी सबै सेवा व्यवसाय तथा कार्यहरू सञ्चालन गर्ने भनिएको छ।